येशू ख्रिस्टको नाउँमा सबैजनालाई जय मसीह। धेरै लामो पर्खाइपछि आज फेरि शक्तिशाली बैप्टिस्ट मण्डलीमा आउनु पाउँदा हामी परिवार नै एकदम खुसी छौँ र धेरै परिचय नदिइकन हामी परमेश्वरको वचनमा जानेछौँ। आजको वचन तपाईहरुलाई थाहा छ, तपाईले पढ्नु भएको छ, मलाई लाग्छ घरमा हेर्नु भएको छ। तर केही कुराहरू हामी यसमा छलफल गर्नेछौँ र विशेष गरी परमेश्वरले आज हाम्रो निम्ति, मेरो निम्ति के प्रकाश पार्नुहुन्छ भन्ने कुरा, अरूलाई होइन मेरो लागि भन्ने कुरामा अलिक हुनेछ। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण, आत्मा, त्यसको जोड्नी र हड्डीको गुदीसम्म भाग पारुन्जेल वार पार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचनलाई हामीले हलुकाले लिनु हुँदैन। आजको वचनको शीर्षक हामीलाई अलरेडी दिइसक्नु भएको छ मण्डलले, त्यहाँ मलाई खुसी लाग्यो, मैले आफैले खोज्नु परेन हैन। आत्माद्वारा आदमद्वारा मृत्यु र ख्रिस्टद्वारा जीवन। तर यसलाई अलिक पछाडि राखेर मैले चाहिँ के रहेछ, म कहाँ छु, वेयर एम आई, म कहाँ उभिएको छु, म आदमसँग छु कि ख्रिस्टसँग छु भन्ने कुरामा यही खण्डबाट हामी हेर्नेछौँ। अघि हाम्रो यहाँ विशेष गरी म पास्टर प्रेम र परिवार यहाँ डिकन बोर्ड छ, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। तपाईँले मलाई यहाँ बोलाउनु भयो, म जान्दछु भनेर आएको होइन, तर मैले जुन सुसमाचार पाएँ, जुन सुसमाचारले मलाई परिवर्तन गर्यो, जुन सुसमाचार मैले अरूलाई सुनाइरहेको छु, त्यो सुसमाचारले हामीलाई कसरी यो संसारमा जिउनुपर्छ, कसलाई हेरेर जिउनुपर्छ भन्ने कुरा मैले आफै सिकेकोले गर्दा त्यो अनुभव साथसाथै परमेश्वरको वचनबाट हेर्नको निम्ति आज यहाँ हाम्रो परिवार आएका छौँ। तपाईँलाई धन्यवाद भन्दछु। मलाई धेरै चिन्नेहरू पनि छन् होला, मैले पनि धेरै चिन्नेहरू पनि छौँ र धेरै नचिन्नेहरू पनि छौँ। आउनुहोस् म परमेश्वरको वचन हेर्नेछौँ। हामी यसलाई एकदम बाइबल स्टडी धेरै तलसम्म जानेछन्, तर केही कुराहरू गर्न मलाई मन लागिरहेको छ। अघि मैले भने परमेश्वरको वचन हलुकाले लिनु हुँदैन। त्यो तपाईँको हृदयलाई, तपाईँको हृदयको विचार जान्न सक्ने हुन्छ, किनभने जीवित वचन हो। मलाई दिएको खण्डहरू हामी यो खण्ड हेर्नेछौँ। रोमी 5 अध्यायको 12देखि 20सम्म, म तर 21 सम्म हामी सबैको निम्ति पढ्नेछु। र मलाई लाग्छ तपाईँलाई अनुरोध गर्न चाहन्छु, यही खण्ड मात्रै खोलेर बस्नुहोस्, यताउता जानु पर्दैन, म अरू यताउता पनि लाने छुइनँ। 12 पद, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिस मृत्यु फैलियो। 13 पद, व्यवस्था दिने अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोसासम्म मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमको गरे जस्तै अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थियो। 15, सित्तैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने तापनि झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रिस्टद्वारा आएको सित्तैको वरदान धेरैको निम्ति प्रशस्त भयो। 16, सित्तैको वरदान चाहिँ त्यस एकजना मानिसको पापको नतिजा जस्तै होइन, किनकि एउटा अपराधको इन्साफले दण्डको आगा ल्यायो, तर धेरै अपराधका पछि आउने सित्तैको वरदानले निर्दोषीकरण ल्याउँछ। 17 पद, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने
झन बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनु हुनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। 18 यसै गरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डका भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ। 19 पद, किनकि यसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाएका छन्। 20 व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढी मात्रामा बढ्यो। यसै हेतुले कि जसरी पापको मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहरिएर अनन्त जीवनसम्म राज्य गरोस्। परमेश्वरको वचन पढाइबाट हामी सबैलाई प्रशस्त आशिष मिलेको होस्। हामी सबैले भनौँ आमेन। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँलाई थाहा छ एउटा मलेसियन प्लेन, त्यो चाहिँ बोइङ 77 MH370। त्यो प्लेन चाहिँ मलेसियाको मलेसिया KL क्वालालम्पुरदेखि बेजिङ जाँदै थियो। त्यो चाहिँ 8 मार्च 2014 सालको कुरा र त्यहाँ 227 जना प्यासेन्जरहरू थिए। तर उडेको केही समयपछि त्यो भन्छ नि रेडियोसँग सिग्नल हरायो। आजसम्म हराइ नै राखेको छ। तपाईँले पढ्नुभयो, त्यो मिस्ट्री नै छ। यो पाइलटको मनमा के थियो मलाई थाहा छैन, तर निश्चय पनि त्यहाँका 227 जना मानिस मृत्यु भयो। अब यसलाई म एउटा इलास्ट्रेसन मात्रै हो, यो एउटा उदाहरण मात्रै हो। त्यसपछि ती सबै व्यक्तिहरू मरे, त्यो प्लेनमा चढेका जति थिए, पाइलट पनि मरे। दोस्रो उदाहरण, त्यो चाहिँ एयरबस 320 भन्दो रहेछ त्यसको नाम चाहिँ। त्यो चाहिँ यसको माथि मुभी पनि बनाएको रहेछ। यो चाहिँ जनवरी 15 अङ्ग्रेजी सनको जनवरी 15 मा 2009 सालमा न्युयोर्कबाट कतै चढेर त्यो ठाउँ जानलाई गरे। त्यहाँ चाहिँ 155 जना प्यासेन्जरहरू थिए। ती प्यासेन्जरहरूलाई लिएर उडेको मात्रै थियो, गएर चरालाई हिर्काएपछि त्यो इन्जिन डाउन भयो। उसले अब ल्यान्डिङ गर्नुपर्ने, इमर्जेन्सी ल्यान्डिङ। उसित खालि 5 सेकेन्ड समय थियो। उसले अब कि लगेर क्रास गर्नु पर्यो कि नभए उसले डिसाइड गर्नु पर्यो मैले कहाँ ल्यान्डिङ गरेँ। त्यो फर्केर आएर फेरि त्यहाँ ल्यान्ड गर्नलाई त्यति सजिलो थिएन। तपाईँलाई, हामी पाइलट होइनौँ, तर पाइलटको तपाईँले त्यहाँ गवाही हेर्न सक्नुहुन्छ। त्यो 2, 3, 4, 5 सेकेन्डको बिचमा 2 र 3 मिनट भन्ने आएछ त्यहाँ। त्यति समयमा पाइलटले सोच्यो, यहाँ उड्ने बित्तिकै तल त खोला छ, ठुलो छ समुद्रको खोला, त्यहाँ समुद्रको पानी आएकोलाई पनि खोलै भन्छ। त्यो छेउमा चाहिँ अब म त्यहाँ लान्छु भनेर चाहिँ त्यहाँ उसले डिसाइड गरेर त्यहाँ ल्यान्डिङ गर्यो। अनि 155 जना त्यो पाइलटको सोचले वा त्यो पाइलटले गर्दाखेरि के भयो त, त्यो गएर ल्यान्डिङ भयो। यति राम्रो पिक्चर छ। तपाईँले त्यो पिक्चर मुभी पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ पछि गएर। अब मलाई भन्नुहोस् कि 125 जना 155 जना पनि बाँचे, रेस्क्यु गयो। त्यहाँ सिस्टम छ, सिस्टमसँग रेस्क्यु गरेर ल्यान्डिङ भएपछि रेस्क्यु गर्यो। अब तपाईँले मलाई भन्नुहोस् कुन चाहिँ प्लेन, यदि तपाईँलाई थाहा छ, त्यसपछि तपाईँलाई थाहा छ के अरे मलेसियन एयरलाइन्स लगभग ग्राउन्डेड भयो, मान्छे चढ्न मानेनन्। अब मलाई भन्नुहोस् तपाईँ कुन चाहिँ प्लेनमा चढ्न चाहनुहुन्छ यदि तपाईँलाई थाहा हुँदाहुँदै यो पाइलट चाहिँ अलिकति गाह्रै छ, यसले त कहाँ लगेर हान्छ होला भन्नेमा चढ्नुहुन्छ कि यो पाइलट चाहिँ ठिक छ यसमा चाहिँ चढ्छु भन्नुहुन्छ?
निश्चय पनि मैले तपाईँलाई छातीमा हात राखेर तपाईँ आफैलाई उत्तर दिनुभयो भने उहाँले जे भने त नि म त त्यो 2 नम्बरवालामै चढ्छु, अलिकति भाडा महँगै भयो भने चढ्छु भन्ने नै हुन्छ होला, होइन? कि कोही 1 नम्बरमा चढ्ने पनि हुनुहुन्छ नि भन्नुहोस् है, भरे हामी कुरा गरौँला त्यस विषयमा चाहिँ। पावलले यही कुरालाई खोलिराख्नु भएको छ। पावलले तपाईँले अङ्ग्रेजीमा हेर्नुभयो भने 12 पदलाई नै उहाँले एक्सटेन्सन गरेर भन्छ। हामी तपाईँले कुनै बाइबलमा हेर्नु भने अरू कुनैमा हेर्नुभयो भने त्यहाँ ब्रेकेटमा गरेको छ, 13 देखि 17 पदसम्म चाहिँ ब्रेकेटमा हालिएको छ। भन्न खोज्यो त्यसलाई चाहिँ व्याख्या गरेको भन्छ, होइन? एक्सप्लेनेसन। तपाईँले 12 पदमा पढ्छ त, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैल्यो। अरू कुनै ट्रान्सलेसनमा तपाईँले अङ्ग्रेजीमा हेर्नुभयो भने ड्यास गरेर गरेको छ। भन्न खोजेको तपाईँले 13 चाहिँ उसले के गर्यो, 12 पदलाई व्याख्या गर्नको लागि। जस्तै मैले उदाहरण ल्याएँ नि, त्यसरी नै 13, 14, 15, 16, 17सम्म चाहिँ हामी त्यो व्याख्या हो। कसरी व्याख्या भन्ने कुरामा व्यवस्था, यहाँ तपाईँले 13मा हेर्नुभयो भने के भनिन्छ, व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। र म तपाईँलाई स्मरण गर्न चाहन्छु, योभन्दा अगाडि यसकै 1 देखि 11सम्म पास्टर सुरज कौशेला, होइन, मैले प्रनाउन्स राम्रो गरिकन, उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। उहाँले एकदम बिब्लिकलको गहिराइमा गएर उहाँले मिलापको कुरा, जस्टिफिकेसनका कुरा, सेङ्टिफिकेसनका कुरा उहाँले भनिसक्नु भएको छ। त्यसले गर्दा म त्यता जान्न। तर यो अझ म तपाईँलाई के भन्छु, यो 5 अध्याय 1 देखि 21 पदसम्म तपाईँले डल्लै हेर्नुभयो भने अझ यसलाई भित्रबाट आशिष हुन्छ। यहाँ 12 पदलाई नै जोड दिएकोले 13 पदमा गएर पनि त्यही भन्ने, पाप त पहिलेदेखि नै थियो है, तिमीलाई थाहा छ कि छैन त्यो कुरा? पावलले रोमीका मण्डलीहरूलाई पत्र लेखेर भन्नुभयो। हामीले सोच्छौँ, कतिले भन्छ होइन, मोसाको व्यवस्थाको त्यो 10 आज्ञा आएपछि मात्रै पाप सुरु भयो, वा त्यहाँबाट मात्रै उतै, त्यसले चाहिँ एउटा इन्डिकेटर हो। तपाईँलाई थाहा होस्, पहिले पनि पाप हुन्थ्यो, पाप गर्थ्यो, किनभने अघि 3 अध्याय, उत्पत्तिको 3 अध्याय हामीले हेरिसकेका छौँ। 3 अध्यायमा स्पष्ट रूपले त्यो 3 अध्यायको कारणले गर्दा हामी परमेश्वरबाट टाढा भएका छौँ। त्यही त एउटा कार्य भयो, अनाज्ञाकारिता भने। त्यही कार्यले हामी अहिले मलाई भन्नुहोस्, तपाईँले छातीमा हात राखेर, हामी यहाँ आउँछौँ, प्रार्थना गर्छौँ, बाइबल अध्ययन गर्छौँ, फेरि घरमा जान्छौँ, के हुन्छ त? हामी बिर्सिन्छौँ। किन बिर्सिन्छौँ? दैनिक कुराले गर्दाखेरि, दैनिक कुराको चेपारोले गर्दाखेरि, दैनिक कुराको मारले गर्दाखेरि हामी के गर्छौँ त? बिर्सिन्छौँ। पावलले पनि त्यही सम्झाइराखेको, ए मूर्खहरू, तिमीहरूलाई यति थाहा हुँदै पनि अझै मैले भन्नुपर्छ। यहाँ त 14 पदले कतिले भन्यो होला, त्यहाँ आदमको कुरा, के अरे आदमदेखि कुरा गरेर मोसाका कुरा गरेर 14 पदमा भन्दा आदमदेखि लिएर मोसासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमको गरे जस्तै अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनु हुनेको प्रतिरूप थियो। येशू ख्रीष्टलाई इङ्गित मोसा, अब्राहम चाहिँ परमेश्वरको विश्वासमा अगाडि बढेका थिए। अनि यहाँ मैले धेरै कुराहरू गर्न चाहँदै पनि 2टा भागमा हेर्न म तपाईँहरूलाई चाहन्छु। यो खण्डलाई 12 देखि 20सम्ममा हामीले हेऱ्यौँ भने 2टा खण्ड, एउटा चाहिँ आदमको क्यारेक्टरिस्टिक वा आदमले गरेको कार्यहरू वा आदमले गरेको भन्दैन, आदमको स्वभाव भएका हामी व्यक्तिहरूले गर्ने कुराहरू, र त्यसलाई चाहिँ कसरी येशू ख्रीष्टले चाहिँ वा जीवन चाहिँ येशू ख्रीष्टमा छ भन्ने कुरा हामी छोटो रूपमा हेर्छौँ। तर म त्यो नेगेटिभलाई भन्दा नि पोजिटिभलाई अलिक बढी जोड दिन चाहन्छु। जसरी आदमद्वारा मृत्यु आयो, एकजनाबाट मृत्यु आयो, यहाँ हामीले अघि खण्डमा हेर्दा हामी पाउँछौँ। अनि मृत्यु चाहिँ के कारणले हो?
रोमीको 3को 6को 3ले फेरि हामी 6 अध्यायमा गएर अन्तिममा हेऱ्यौँ भने किनकि पापको जेला मृत्यु नै हो। हामी त्यसलाई हटाउन सक्दैनौँ। यदि कसैलाई हटाउन सक्नुहुन्छ भने त्यो राम्रै कुरा भयो, अजम्बरी नै हुन्छ मलाई। तर परमेश्वरको वचन सत्य र क्रियाशील छ। तर परमेश्वरको किनकि पापको मृत्यु जेला हो, तर परमेश्वरको सिद्धको वरदान ख्रीष्ट येशू हाम्रो प्रभुमा अनन्त जीवन हो। अनन्त जीवन हो। 6को 3मा तपाईँले हेर्न सक्नुहुन्छ, टिप्न मात्रै सक्नुहुन्छ। मैले भन्न खोजेको हो कि त्यो मृत्यु आदमले ल्याउँदाखेरि मृत्युले गर्दा, त्यो पापले गर्दा हामी पाप स्वभावमा आजसम्म जिरहेका छौँ। मैले भन्न खोजेको अब हामी निस्किने बित्तिकै हामी विभिन्न कुराहरूमा जान्छौँ। यहाँ 15मा भन्दै हामी यत्रो तिमीहरूलाई बुझाउँदै जान्दा येशू ख्रीष्ट चाहिँ प्रतिरूप हुन्छ। येशू ख्रीष्ट चाहिँ येशू ख्रीष्टमा जीवन छ, किनभने उहाँ संसारलाई जित्नको निम्ति आउनुभयो। उहाँ कुनै पाप गर्नु भएन, कुनै गल्ती गर्नु भएन, तर उहाँको सबै दुःख भोगाई कहाँ लानुभयो? क्रुससम्म जानुभयो। क्रुसमा मात्रै जानु भएन, त्यहाँको वेदना सबै उहाँले रगत बगाएर, त्यो चाहिँ कसको निम्ति थियो? हाम्रो निम्ति थियो। त्यहाँ हामीले अर्को एउटा अघि भने चोरलाई हामी देखाउने, एउटाले गिल्ला गरेको, एउटाले चाहिँ क्षमा पाएको। गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भयो, उहाँलाई विश्वास गर्ने अनन्त जीवनमा। अनि त्यो कुरालाई हामीले जब बुझ्छौँ, बा हामी यहाँ भन्दैछौँ अहिले आदमको स्वभाव, आदमका हामी सन्तानहरू, अहिले हामी जो येशू ख्रीष्टलाई पाइसकेको त होइन, तर हामी मानिसहरू जसले अहिले संसारमा हामीले यो दुईवटा, मैले एरोप्लेनको कुरा गरेँ जस्तै, जान्दै पनि बुझ्दै पनि हामीले कसलाई पछ्याइरहेछ? आदमको स्वभावलाई नै। त्यही पापमा नै हामी कुदिरहेका छौँ। उसले के गर्यो त? बा हामी मानिसले के गर्यौँ त? त्यो आदमले गर्दा सारा मानिस जगतमा मृत्यु पनि आयो, पाप पनि आयो, पाप स्वभाव पनि आयो। यही हामीले 15-16मा हामी पाउँछौँ। र व्यवस्थाले चाहिँ यो चाहिँ गलत हो है, यो चाहिँ ठिक होइन है, यो गरेको चाहिँ यो भने 10 आज्ञा जब आयो, त्यसबाट हामी स्पष्ट हामी हुन्छौँ। तर हामी कतिलाई आउँछ भने व्यवस्था आएपछि त पाप आयो भने कति हामी थियोलोजिकल्ली डिबेट गर्दा पनि हामी कतिसम्म गर्छौँ, तर त्यसरी होइन। 3 अध्यायमा भएको कुराले सारा संसारमा त्यतिखेरै भयो। र हामी त्यही कारणले गर्दा हामीलाई अहिले म एउटा नानीहरूसँग धेरै लामो सेवाकाई गरेको कारणले गर्दा पनि र अरूको बिचमा गर्दा म आफैलाई पनि त्यो जुत्तामा हालेर छु। हामी निस्किने बित्तिकै हामीलाई झुटो बोल्नको निम्ति सानो नानीहरूलाई कसैले सिकाउनु पर्छ? रिसाउनको निम्ति कसैले सिकाउनु पर्छ? त्यहाँ नजा भन्दा जानको निम्ति कसैले सिकाउनु पर्छ? पर्दैन। अर्को कुरा मैले आफै बोकेको कुरा, मलाई झुटो बोल्नु पऱ्यो भने झुटोकोलाई अर्को छोप्न, मैले अर्को झुटो बोल्न मलाई टाइम लाग्दैन। अर्को झुटो बोल्न फेरि छोप्नलाई मलाई टाइम लाग्दैन। मलाई त्यो माइन्ड यति फास्ट क्लिक हुन्छ, ओ यसपछि म यो गर्छु, यो पछि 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 यो गर्छु भनेर मैले अलरेडी मेरो 100 आइपुग्छ। तर राम्रो कामको लागि ला त्यो त गर्ने भन्यो, कता गर्ने, यता गर्ने कि उता गर्ने छैन। किनभने हामी त्यो आदमको पाप स्वभावले गर्दा यति फास्ट जान्छ, यति छिटो फैलिँदो रहेछ कि साध्य छैन। एउटा उदाहरण दिन्छु। हामी नेपालीको बानी धेरैको कस्तो छ भने, बाटोमा हिँड्दै गर्दाखेरि पैसा भेट्यो भने, सामान भेट्यो भने, पहिले कसरी सिकाउँथ्यो भने यसलाई चाहिँ खुट्टाले हिर्काउने, अनि बोक्दा हुन्छ, होइन भने छेउराउँदा नि हुन्छ, कतिले बोक्दा पनि। अनि म सानो हुँदाखेरि बाटोमा गएँ, बुवाहरूले भन्नुहुन्थ्यो कहिले यस्तो गर्नु हुँदैन, आकार लिनु हुँदैन भन्नुहुन्थ्यो। तर भनेर के गर्ने, एक्सनमा त नहुँदो रहेछ। एउटा घटना तपाईँहरूलाई भन्छु। गएँ अनि त्यतिखेर चाहिँ हामीले त्यो गुलेली भन्छ नि, हामी चाहिँ उता गेटिस भन्थ्यौँ क्या, उता इन्डियातिर चाहिँ गेटिस भन्थ्यौँ। त्यो गुलेली एकदम राम्रो। त्यतिखेर त्यो गुलेली भनेको लगभग 2 रुपियाँ पर्थ्यो होला। त्यो 2 रुपियाँ भनेको अहिलेको लागि लगभग 2000 भन्दा बढ्यो। त्यो रबरहरू एकदम भारी। अनि त्यो चाहिँ हामीलाई के भन्थ्यो, त्यो जुन चाहिँ रबर छ त्यो गुलेलीको, त्यो चाहिँ एरोप्लेनको टायरको ट्युबको भित्रको हो भनेर भन्थ्यो कि। अब थाहा छैन, त्यो चाहिँ मैले पनि अहिलेसम्म पत्ता लागेको छ। अनि त्यो पाएपछि त मैले त एकदम खुसी भएँ, एकदम बोकेर आएँ। अनि एकदम घरमा पुरै यहाँ घाँटीमा हालेँ होइन, चट्ट बोकेर आएँ। अनि बुवाले देख्नुभयो,
बुवाले त ओहो कहाँ पाइस्? डेली त्यहाँ बाटोमा भेटेँ थिएँ, बोका लिइहालेँ। ठिक गरिस् भन्नुभयो। अनि म त बसिरहेको थिएँ, म पनि हेर्छु नि त कस्तो रहेछ भनेर भन्नुभयो। तर एकछिनपछि चाहिँ यहाँ आइज भन्नुभयो। उहाँ त भित्रको जानुभएछ, लामो गतिलो लिएर आउनुभयो। अनि मजाले भन्छ नि धुलाइ होइन। अनि त्यतिखेर कसैले भन्छ तोरीको फुल देख्ने, कसैले बाउको बे देख्ने भन्थ्यो, देखियो सबै होइन। यस्तो हानेपछि अन्तिममा के भन्यो, जहाँबाट ल्याएको थिइस् त्यहीँ छोड। अनि खुरुरु यहाँबाट लगभग लगभग तपाईँलाई मन लाग्छ मेडिसिटी भन्दा अलिक टाढा हो। कुद्दै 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 गएर दो बाटोमा ठक्कै राखेर मेरो पाला आयो। अहिले मलाई तपाईँले विश्वास गर्नु, मलाई पैसा झरेको 500 1000 देख्यो भने मलाई टिप्न डर लाग्छ, टिप्दिनँ। 10 रुपियाँ देख्यो भने म त त्यहाँ जो कोही माग्ने छ भने ऊ पैसा छ टिप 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 भनेर उसलाई टिप्न लाउँछु, म टिप्दिनँ। त्यो पाप स्वभावले गराउँदो रहेछ क्या हामीलाई। पावलले भन्न खोजेको त्यही हो। यति म भन्दा यो 17 देखि तपाईँले हेर्नु भने अरूमा कुनै ठाउँमा त तपाईँले पुरानो के अरे किङ जेम्स भर्सनहरूमा हेर्नु तपाईँले यो के अरे हेडिङै नदिकन पुरै लामै छ। भन्न खोजेको एक्सप्लेनेसन त्यही हो। हामी बाँचेकाहरू, यसमा जीवन छ है। यो चाहिँ उहाँ चाहिँ येशू ख्रीष्ट हो है। आदमले ल्याएको कुरा सबै कुरा चाहिँ खारिज भएर यो आउनुभएको उहाँ चाहिँ प्रतिरूप हो। तिमीहरूले मोसालाई देखाउँछौ, अब्राहमलाई देखाउँछौ, याकुबलाई देखाउँछ, होइन के जिजस येशू ख्रीष्ट हो भनेर उहाँले व्याख्या गर्दा त बोल्दा बोल्दै कम्प्युटर पनि हरायो। उहाँले गर्दा हामी दण्डमा पर्यौँ। उहाँ जुन आदमले गर्दाखेरि हाम्रो स्वभावमा के आयो भने त्यो कहिले हट्ने छैन। गलत कुराहरू निस्किरहेको छ। मलाई लाग्थ्यो म प्रभुमा जब आउनुभन्दा अगाडि मलाई लाग्थ्यो मैले केही गलत गर्दैन, म चुरोट खान्न, जहाँ खान्न, मान्छे झगडा गर्दिनँ, म कुनै गलत गर्दिनँ, म किन कसरी म पापी भएँ मेरो बुझाइ। मलाई अरू हाम्रै घरका परिवारले यो जस्तो राम्रो मान्छे कोही छैन भन्थे। तर जब परमेश्वरको वचन पढेँ, मै सबैभन्दा नराम्रो, सबैभन्दा गलत गर्ने त मै पो रहेछु। मलाई आफूलाई दोषी ठहरे। त्यो दोषीबाट मुक्त हुनको निम्ति को चाहिन्छ त भन्ने कुरा पावलले यही व्याख्यालाई, यही भन्नु 12 पदलाई, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसहरूले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैल्यो। एकजना पनि छैन, रोमीको पुस्तकले भन्छ। आज्ञाकारिता, अनाज्ञाकारिता, पाप बढ्दै गयो। अहिले हामीले भन्छ नि यो भयो, भ्रष्ट भयो, यो भयो, त्यो भयो, यो भयो, यो ओली गयो, यो अर्को आयो, त्यो अर्को गयो, सबै कानै एउटै के भन्छ नि, जुनै जोगी आयो भने कानै चिरिएको के भन्ने होइन, त्यस्तै त्यस्तै हामी भन्छौँ। सबै कुरो यो केबाट भयो? त्यही पापको स्वभाव आयो। त्यो कहिले हट्ने छैन। कति कुरा हट्ला, भ्रष्टाचार हट्ला, इत्यादि होला, तर उनीहरू कहिल्यै पनि जबसम्म येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्दैन र पश्चाताप गर्दैन, त्यो व्यक्तिले जीवन पाउँदैन। अब म यहाँ अर्को पाटो आउँछ। अहिले यो कुरालाई म धेरै कुरा गर्दैन, अर्को कुरातिर दोस्रो पाटो मैले हेर्ने भनेको थियो। एउटा चाहिँ आदम, कसरी आदमद्वारा मृत्यु आयो र मृत्युले हामीलाई कहाँसम्म ल्यायो, अहिलेसम्म आइपुग्दा। कसैको भनाइ होला, खोइ त त्यतिखेर पनि मान्छे मर्थ्यो, अहिले पनि मर्छ, त्यतिखेर विश्वासमा थिए, अहिले पनि थिए। थियोलोजिकल डिबेट, हाम्रो डिबेट हुनेछ त्यो कुरा। तर एउटा कुरा तपाईँले जहिले पनि, यदि तपाईँहरू या कोही ख्रीष्टलाई विश्वास गर्नुभएको छैन, यदि ख्रीष्टलाई विश्वास गर्नलाई अगाडि आइराख्नु भएको छ, कुनैले बाधा गरिरहेको छ तपाईँलाई कुनै कुराले भने, तपाईँले यो कुरालाई लिनुहोस्, तपाईँ जसरी पनि अन्तिमको दिनमा निर्णयमा के अरे जजमेन्टमा पर्नुहुन्छ होइन, त्यतिखेर न्यायको दिनमा तपाईँ दोषी नै ठहरिन्छ। किन अलरेडी दोषी भइराख्नु भएको छ। कसरी त आदमले गर्दाखेरि, हाम्रो त्यो रगतले गर्दाखेरि होला। तपाईँमा धेरै कुरा राम्रो स्वभावहरू होला, कति कुरा राम्रो स्वभाव हुँदाहुँदै पनि हामी दोषी नै हो। अघि मैले भने जस्तै अब यो दोषीहरू मानिसहरू चाहिँ कहाँ जानु पर्यो त? ख्रीष्टमा जानु पर्यो। ख्रीष्टमा जीवन छ। अनि यो कुरालाई पावलले भन्दै जाँदाखेरि यहाँ अलिकति व्याख्या म गर्न चाहन्छु तपाईँहरूलाई। म कति निर्दय रहेछु, म
म कति दोषी रहेछु, म कति गलत मान्छे रहेछु, किनभने म येशू ख्रीष्टको बारेमा जान्दा जान्दै पनि बुझ्दा बुझ्दै पनि यहाँ चाहिँ एउटा मलाई भन्न लाग्यो, हामी कतिपय समयमा म ख्रीष्टमै हुँदा हुँदै पनि हामी कतिपय समय ख्रीष्टलाई अँगाल्नु पर्ने ठाउँमा, म अहिले आउँछु त्यो कुरामा, हामी बुझिराखेका हुँदैनौँ। म बाँचेको त छु, त शरीरमा मात्रै बाँचेको छु, आत्मामा बाँचेको छु, तर जीवन जिउने होइन अनुग्रहमा बाँचेको मानिसहरूको ख्रीष्ट, यहाँ पावलले त्यही भन्नुहुन्छ, एकजना मानिस ख्रीष्टद्वारा चाहिँ आयो, अनि मोसालाई पनि एउटा प्रतिरूप चाहिँ को हो त, यसरी आउने छन् भन्ने कुरा। अनि त्यो विश्वासमा, ख्रीष्टको विश्वासमा तपाईँलाई अब दण्ड छैन। तपाईँ धर्मी ठहरिनुहुन्छ, तपाईँ अनाज्ञाकारी होइन, आज्ञाकारी बन्नुभएको छ। कसै एकजना यसो भन्थे, म जब न्यायको सिंहासन अगाडि म उभिन्छु, जो ख्रीष्टलाई विश्वास गर्नेहरू चाहिँ जब न्यायको सिंहासन अगाडि उभिन्छु, होइन, गेटमा हुन्छ नि, हामी कुनै पनि हलमा जाँदा कतै जाँदाखेरि गेटमा बस्दाखेरि तपाईँलाई टिकट देखाउनुपर्छ, तर तपाईँको आफ्नो मान्छे छ भने टिकट पर्दैन, के गर्छ, आउनुहोस् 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 लगेर गइहाल्छ, होइन हो। त्यस्तै ख्रीष्ट चाहिँ हाम्रो लागि ढोकामा बसिराख्नुहुन्छ, उहाँ अगाडि बस्नुहुन्छ, अनि हाम्रो पाप त धेरै छ नि त, तर उहाँ छट्टै अगाडि बस्नुहुन्छ अरे क्या। यो चाहिँ एउटा कल्पना मात्रै गरेको है त। अनि त्यो भएपछि उहाँले सत्य अनि छिराइहाल्नु भयो, किन उहाँमा हामी विश्वास गरेको होला, उहाँले हामीलाई छिराउनु, फुतु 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 सबै हामी स्वर्गमा छिर्छौँ। कसैले भनेको कुरा यो मलाई कता न कता एक्जाम्पल राम्रै पनि लाग्यो, किनभने अनन्त जीवन पाउनको लागि चाहिँ त्यत्तिकै पाइन्छ त, कसले दिन्छ? एउटा साधारण तपाईँ एउटा कुनै अहिले भनौँ न कुनै मन्त्र, त्यो सिंहदरबारभित्र पस्नलाई तपाईँलाई चिनेको मान्छे भित्र छैन भने तपाईँ छिर्नु सक्नुहुन्न। त्यो पास लिन तपाईँलाई लाग्छ, बिहानदेखि पसिना खुइ गरेर कतै पास दिन्छ दिन, किन जाने, के गर्न जाने, भोट दिँदाखेरि त्यही हजुर भोट दिनुहोस् भन्नेलाई त्यहाँ जानलाई कस्तो गाह्रो हुन्छ। चिनेको छ भने सुरुत्तै गइहाल्छ, केही सोध्दैन, ए फलाना हुन्छ हुन्छ। त्यस्तै अनन्त जीवन चाहिँ ख्रीष्ट येशूमा छ, ख्रीष्टलाई हेर्नु पर्यो। पावलले भन्न खोजेको त्यही हो। यदि 17 पद, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताका सित्तैमा वरदान पाउनुहुनेहरू एउटै मानिस येशू ख्रीष्टद्वारा जीवन राज्य गर्नेछ। हाम्रो यो जीवनमा पनि, शारीरिक जीवनमा पनि उहाँले राज्य गर्नु पर्यो क्या। हाम्रो बोल्दाखेरि, हिँड्दाखेरि, कुरा गराइ गर्दा, हरेक समयमा। आज मण्डलीमा आएर त हामीले सुन्यौँ, ओ कति राम्रो थियो वचन त ढोकाबाट बाहिर निस्किने बित्तिकै बा मण्डलीको कम्पाउन्डबाट निस्किने बित्तिकै हामी कहाँ छौँ भन्ने कुरा, त्यतिखेर चाहिँ हाम्रो विश्वास, पावलले त्यही भन्न खोज्यो। यत्रो हुँदा हुँदै पनि तिमीहरू खालि त्यही स्वभावमै जान खोज्छौ, यत्रो प्रशस्त अनुग्रह हुँदा हुँदै तिमीहरू यसलाई छोडेर उता जान खोज्छौ। तपाईँले यो रोमीको पुस्तक चाहिँ एकदम 8 अध्यायसम्म जस्तो लाग्छ मलाई, तपाईँले पढ्नुभयो भने प्रशस्त थियोलोजिकल आशिष पाउनुहुन्छ। पावलले भन्न खोजेको त्यही मात्रै, ख्रीष्ट येशूमा मात्रै जीवन छ है, त्यो चाहिँ अनन्त जीवन। तपाईँ शरीरमा मरे तापनि तपाईँ आत्मामा कहिल्यै मर्नुहुन्न, तर तपाईँ शरीरमा हुँदाखेरि पनि तपाईँले जियाइ पनि राम्रो हुनुपर्छ, तपाईँ प्रभुसँगको सम्बन्ध पनि हुनुपर्छ भन्ने कुरा हामी यहाँ जोड दिएको यही पाउँछौँ। योना 3:16 त्यही भन्छ, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यदि तपाईँ र म विश्वास त गरेका छौँ, तर त्यो अनुग्रहमा जिउन हामी सकेका छैनौँ, ख्रीष्टको वचन अनुसार हामी जिउन सकेका छैनौँ। मलाई थाहा छैन न्यायको दिनमा होला तपाईँ साल्भेसन, एस्युरेन्स अफ साल्भेसन भन्छ नि, के भन्छ, मुक्तिको निश्चयता तपाईँ छिर्नु होला, तर येशू ख्रीष्टले छिराउने बेलामा केही न केही चाहिँ भन्नुहुन्छ होला जस्तो लाग्छ। रोमी 10 को यदि कसैले विश्वास गर्न, अहिले अघि मैले भन्छ हिचकिचाइराख्नु भएको छ, परिवारले गर्दा
छिमेकीले गर्दा, तपाईँको आफ्नो प्रतिष्ठानले गर्दाखेरि, तपाईँ पढाइले गर्दाखेरि तपाईँले प्रभुलाई पाउनु खोज्दा पनि अरू कुराले तपाईँलाई छेकेर आएको छ भने रोमी 10:9ले यही भन्दछ। रोमी 10:9-10ले के भन्छ? किनभने यदि तिमीले येशू प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदय विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्दा ऊ उद्धार पाउँछ। खालि मुखले स्वीकार गर्नु पर्यो। पाउलले भन्न खोजेको त्यही हो रोमीहरूलाई, हेर आदमले गर्दा यस्तो भयो, यो भयो, यो भयो, तर ख्रिस्ट येशू चाहिँ त्यतिखेर पनि प्रतिरूप हुनुहुन्थ्यो। अहिले ख्रिस्ट येशू हाम्रो माझमा प्रचार गरेर गइसक्नुभएको छ। हामीले त्यही सुसमाचार तपाईँलाई दिइरहेका छौँ। केही गर्नु पर्दैन, तपाईँले खालि आफ्नो मुखले स्वीकार गर्नु पर्यो, हृदयमा येशू ख्रिस्टलाई बोलाउनु पर्यो। यदि तपाईँलाई कसैले बाधा दिइरहेको छ भने रोमीको पुस्तक तपाईँले भित्र मनमा नै स्वीकार गरेर पास्टर अगुवालाई भन्न सक्नु, मैले प्रभुलाई स्वीकार गरेँ, पश्चातापको प्रार्थना हुनेछ। अब अघि मैले उदाहरण लिएछ, यो 12, 13, 14, 15, 16, 17सम्म हेर्दाखेरि, 18सम्म हेर्दा म चाहिँ दोषी ठहरिन चाहन्न। म चाहिँ मृत्युमै मर्न चाहन्न। आदमको स्वभावमा म जिउन चाहन्न। म अनाज्ञाकारीमा जिउन चाहन्न। म न्यायको दिनमा पनि पाप बोकेर जान चाहन्न। म दोषी पनि ठहरिन चाहन्न र ममा पाप बढेको पनि म चाहन्न। किनभने मृत्युले हामीलाई आँखा बन्द गरेको हुन्छ। त्यो चाहिँ आदमको स्वभाव, आदमको छाया। यदि तपाईँ त्यसमा हुनुहुन्छ भने निस्केर आउनुहोस्, ख्रिस्ट येशूमा जीवन दिनुहोस्, जहाँ एकजना मानिसमा विश्वास गरेको कारणले गर्दा तपाईँले उहाँको अनुग्रहले ढाक्नुहुन्छ, उहाँको प्रशस्ततामा तपाईँ जिउनुहुन्छ। प्रशस्त भन्दाखेरि फेरि तपाईँले आज हाम्रो उहाँले यसो भन्नुभएको थियो, अब त निस्किने बित्तिकै 1000-1000को नोटमा पाइन्छ क्या हो बाटे भने पैसामा तुलना होइन। परमेश्वरको अनुग्रह भनेको उहाँलाई महिमा दिने, उहाँमा मलाई आज बोल्न, आज यहाँ मैले उभिन पाउनु, मैले सास फेर्न पाउनु उहाँको अनुग्रह हो। अब म न्यायको दिनमा म दण्डको भागीदार हुँदिन। म धर्मी ठहरिएको छु किनभने येशू ख्रिस्टमा विश्वास गरेको छु। म अब आज्ञाकारी बन्छु मेरो दैनिक जीवनमा, कोसमाथि ख्रिस्टमा राखेर, अनि उहाँको अनुग्रह प्रशस्ततामा मेरो जीवनमा मैले देखाउन सकु। म त्यो जीवन चाहन्छु। त्यो मात्रै होइन, संसारमा त त्यो भएर, तर त्योभन्दा बढी चाहिँ म अनन्त जीवनमा, अनन्तमा येशू ख्रिस्टसँगको जीवन पनि म जिउन चाहन्छु। त्यसै गर्नु गर्दा त्यो दुईटा प्लेनमा पाइलटले उभिएर यसरी भन्यो भने मलाई लाग्छ म त दोस्रो प्लेनमै चढ्छु। म ख्रिस्ट येशूको भनौँ न त्यो अनन्त जीवन बग्ने खोलामै म पौरिन्छु। अब त्यो पौरिनको निम्ति हामी एउटा विश्वासी भयो। अलिकति यहाँ चाहिँ म अहिले तपाईँहरू जो विश्वास गर्नुभएको छैन उहाँहरूलाई विश्वास गर्नको निम्ति म स्वीकार गर्नुहोस्, अनन्त जीवन पाउनुहोस्, प्रशस्तको जीवन पाउनुहोस्, येशू ख्रिस्टमा भन्न चाहन्छु। जसले विश्वास गरिसक्नु भएको छ र तर दैनिक जीवनमा सबै यो किचलो त्यो ओली बल्ल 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 त्यो ओली गयो भनिन्छ। कोही बेला अब त्यसलाई भन्छ, हामी भन्छ ए त्यो पास्टर अरू त्यो अगुवा होइन। पुरानो नियममा म कतै त्यो अहिले फट्टै आइहाल्यो मलाई, पुरानो नियममा भनिएको छ तैँले तेरो अगुवालाई गनगन गरेकोले र तिमीहरूले दोषी ठहरेकोले तिमीहरू पनि दोषी ठहरिनेछौ। हामी अगुवाहरूको गनगन गर्ने, तर हरेक दैनिक जीवनमा मलाई लाग्छ म आफैलाई पनि चुनौती हुन्छ कोही बेला परिवारमा चाहिँ किन मलाई यस्तो भयो, आज म यस्तो गरेँ मलाई यस्तो भयो, किन म एकदम मलाई साह्रै गाह्रो भयो। म त यति प्रार्थना गर्छु
पास्टरले भनेको कुरा सट्टै मान्छु, म प्रार्थना गर्छु, बाइबल अध्ययन गर्छु, आज अहिले पनि हामी अध्ययन गरेर आएको छ, त्यसमा घरमा गएर म अध्ययन गर्छु, बेलुकीको प्रार्थना गर्छु, बिहानको गर्छु, तर पनि म चाहिँ मलाई शान्ति छैन, मलाई यो जीवनलाई ढाल्नलाई गाह्रो भइरहेछ। तपाईँले सुसमाचारलाई राम्रो बुझ्नु भएको छैन। येशू ख्रीष्टको सुसमाचार तपाईँले अपनाउनु त भयो, तर त्यसलाई राम्रोसँग मैले दैनिकी हरेक पलको लागि चाहिँ मैले लिएको रहेनछु भनेर हामीले बुझ्नु पर्यो। भन्न खोजे हाम्रो जीवनमा येशू ख्रीष्ट एकपल्ट हामीले पाइसक्यो, अनुग्रह पाइसक्यो, सिद्धि होइन, त्यो ठिक छ, तर हरेक जीवनमा तपाईँको दुःखको बेलामा, कष्टको बेलामा, हरेक बिहानीको बेलामा हामी उहाँको अनुग्रहलाई महसुस गर्छौँ। म दोषी हुँदै पनि, म गलत हुँदै पनि मलाई उहाँले अँगाल्नु भयो। सजिलो छैन। मलाई लाग्छ हामी पेन्डेमिकमा धेरैजना हामी मर्न चाहेनौँ। को चाहिँ थियो होला र, होइन? मलाई लागिहालोस्, म चाहिँ मरिहाल्छु भन्ने कसलाई चाहन्छ? तर जो ख्रीष्टमा बाँधेको छ, जे हुन्छ ख्रीष्टमा छु म, जे पनि म सेवा गर्नेछु, मरिहाले पनि ख्रीष्टसँग छु। त्यो चाहिँ अनुग्रह हो। अनुग्रह महसुस गर्नु हो, अनुग्रहले ढाक्नु हो। हामीलाई लाग्छ पास्टर रोबर्ट कार्तक र उहाँको छोरा 3 दिनको फराकमा किन बित्नु भयो? उहाँको त उमेर त थियो त अझै। प्रभुको सोचमा हामी जान सक्दैनौँ। त्यसै कारण गर्दा हामी हरेक दैनिक जीवनमा हामी प्रभुमा आउनु पर्यो, पश्चाताप गर्नु पर्यो। हरेकचोटि मैले आज दिनभरि गरेको गल्तीलाई मैले माफ माग्नु पर्यो, अनि उहाँको अनुग्रहले हामी परिपूर्ण हुनु पर्यो। हाम्रो दैनिकी जीवन हुन्छ नि साइकलको चक्का जस्तो, हाम्रो दैनिक जीवन हरेक पटक सुसमाचारलाई, येशू ख्रीष्टको अनुग्रह। पावलले यही कुरालाई उहाँले भन्न चाहेको 18 मा हेरौँ है त, 18 पदलाई। यसैले जसरी एउटै मानिसको आरोपले सबै मानिसहरूको दण्ड भागीदार बने, त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहरिएर जीवन ल्याउँछ। किनकि 19 पद, जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धर्मी बनाइए। 20 पद, व्यवस्था आयो र अपराध पनि बढ्दै गयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन बढ्यो। झन बढी मात्रामा बढ्यो। यही अनुग्रह हामीले महसुस गर्नु पर्यो दैनिक जीवनमा। त्यो गर्नको निम्ति, त्यो अनुग्रह महसुस गर्नको निम्ति ख्रीष्टले मलाई गरेको कुराले भन्ने कुरा 4टा कुरा म बताउन चाहन्छु। आज अलिकति लामो भयो जस्तो लाग्यो, तर मलाई लाग्छ तपाईँहरू निदाउनुहुन्न, किनभने मैले हेर्दै योभन्दाको अघिल्लो झन्डै 1 घन्टा 5 मिनटको रहेछ। त्यसले गर्दा मैले अघि भनिनँ। नभए म वचन बोल्दाखेरि के भन्छु भने, हामी पहिले एउटा करार बान्नेछौँ। त्यो करार चाहिँ म जबसम्म यहाँ उभिन्छु तपाईँ पनि निदाउन पाउनुहुन्न, म पनि निदाउँदिनँ। तर मैले किनभने अलरेडी थाहा थियो 1 घन्टा तपाईँ सुत्नुहुन्न भन्ने मलाई थाहा भनेर मैले भनिनँ। त्यो करार अलरेडी रहेछ क्या। 4वटा कुरा गर्नुपर्ने रहेछ। एउटा चाहिँ इङ्ग्लिसमा छ, तर नेपाली क्युरियोसिटी। म ख्रीष्टमा बाँचेकोले म अब चाहिँ ख्रीष्टको लागि जान्नको निम्ति एउटा मनमा खुल्दुली पनि हुनुपर्ने रहेछ क्या। म त जाने सिधै बाइबल पढेको चाहिँ थियोलोजी सब सिधाइसकेको छु, सब खतम। म त उत्पत्तिदेखि उता के अरे प्रकाशसम्म सबै आउँछ मलाई। तपाईँलाई भन्नुहोस् न, सोध्नुहोस् न, सबै आउँछ होइन। कतिजना हामी त्यस्तो पनि होला, त्यो होइन। प्रभुलाई बुझ्नको निम्ति हामी, मलाई लाग्छ एउटा सानो डट पनि हामी सक्दैनौँ अहिले पनि। संसारमा तपाईँलाई थाहा होस्, एकदम ब्रिलियन्ट, एकदम जान्ने आइन्स्टाइन पनि होइन, आइन्स्टाइन पनि कोहीले त त्यो बसमा चढ्दाखेरि भाडा दिँदाखेरि, त्यो खुजुरा दिँदाखेरि उसले प्लस माइनस गर्न त बिर्स्यो अरे क्या। एकदम ब्रिलियन्ट मान्छे, उसको 3% ब्रेन मात्रै चलाउँछ अरे क्या। तर यो ब्रेनलाई खोल्यो भने, धागो जस्तो बनायो भने, यहाँदेखि त्यो धागो जस्तो बनायो भने हामी कहाँसम्म पुग्छ? चन्द्रमासम्म, के अरे सूर्यसम्म पुग्छ अरे क्या, सनसम्म पुग्छ। त्यति लामो छ अरे। परमेश्वरलाई हामी बुझ्न सक्दैनौँ। तपाईँ बुझ्न सक्नुहुन्छ त एकदम धन्यवाद। म पनि तपाईँसँग आज सल्लाह लिन्छु।
हाम्रो दिमागले परमेश्वरलाई भ्याउँछ। तर अनुग्रहमा जिउनको निम्ति कोसिस गर्नको निम्ति उहाँलाई चाहना गर्न क्युरियोसिटी हुनु पर्यो पहिलो कुरा। दोस्रो कुरा हामी भल्नरेबिलिटी भनेको म चाहिँ पवित्र आत्माले मलाई झकझगाउँदाखेरि मैले चाहिँ यो कुरो चाहिँ गलत हो, अलिकति यो गर्दा ठिक हो कि होइन, यो चाहिँ बाइबलीय हो कि होइन, परमेश्वरले मलाई दिनुभएको हो कि होइन गर्ने कुरा हामी निश्चयता पनि हुनुपर्छ। तेस्रो कुरा चाहिँ कनेक्टिभिटी, कनेक्सनमा रहनु पर्यो भनेको त उहाँको वचनमा पढ्नु पर्यो क्या। म आफै बाइबल एउटै खण्डलाई 10 चोटि पढ्यो भने मलाई त्यहाँबाट हरेक पटक परमेश्वरको नयाँ नयाँ ज्ञानहरू म पाउँछु, त्यहाँ नयाँ नयाँ कुराहरू पाउँछु। ए परमेश्वरले यसरी पो बोल्नु भएको रहेछ त यहाँ त, त्यो कथा अस्ति कति सुन्यो पास्टरले त कति जति बाँडिसक्नु दोहोऱ्याइ सुन्दा सुन्दा वाक्कै लाग्यो हामी कान बन्द गर्छौँ। होइन, हरेक पटक तपाईँले नयाँ आशिष पाउनुहुन्छ यदि तपाईँ खुल्दुली छ भने, उहाँसित कनेक्टेड छ भने चाहिँ। तपाईँ अरूले यहाँ भनिदियो सिद्धि गयो भन्दै होइन। चौथो कुरा र अन्तिम कुरा चाहिँ इमान्दारी, प्रभुमा इमान्दारी, बाइबल पढ्नेमा इमान्दारी। म पास्टरले देखाउनको निम्ति अघि भन्दै हुन्थ्यो हाम्रो सदस्यताको कुराहरू गर्दै हुन्थ्यो। तपाईँ इमान्दारिता आउनुहुन्छ कि बाध्यताले आउनुहुन्छ भन्ने कुरा हो क्या। तपाईँ बाइबल पढ्नको निम्ति पढ भनेकोले पढ्दै हुनुहुन्छ कि साँच्चै म यसबाट केही आशिष पाउन चाहन्छु र म दैनिक जीवनको लागि जिउनको निम्ति संसारमा हुन्जेलको यो कठिन अवस्थामा पनि मलाई परमेश्वरले त्यो अनुग्रहमा मलाई डोर्याउनको निम्ति, मलाई त्यो शक्ति दिनको निम्ति, सामर्थ्य बनाउनको निम्ति हेर्नु पऱ्यो नि त सुसमाचारलाई। उहाँले कति दुःख कष्ट बोक्नु भयो, कति गाह्रो थियो, सजिलो थियो त। मलाई अस्ति भन्दै थियो कसैले, हामी यहाँ कोरोना लागेर कोही निको हुने हुनुहुन्छ, कोही हुनुहुन्छ? अहिले त उहाँलाई सोध्नु भने तपाईँलाई नलागेकोले के थाहा हुन्छ? मलाई थाहा छ कस्तो भएको छ। म त मृत्युसम्म पुगेर फर्केर आएको। दुखाइ त्यस्तै हुन्छ होइन। उयो मलाई खोकी हुँदा हामीले पनि महसुस गऱ्यौँ अलिअलि त, तर हामी कोभिड चाहिँ भएन। तर अन्तिममा हामीले अनुग्रह महसुस गर्ने ख्रिस्टमा सबै कुरो राख्ने हो। त्यसरी नै कुरा हामी जब दैनिक जीवनमा उहाँसँग बस्छौँ, उहाँको कुरा हेर्छौँ, उहाँले बाँचिदिनु, त्यो चाहिँ हो कि हामीलाई अनुग्रहमा महसुस गरेर अनुग्रहमा अगाडि बढ्नु त। कि हामीसित पैसा हुँदाखेरि मात्रै, सम्पत्ति हुँदा मात्रै हामीलाई त्यो अनुग्रह महसुस गर्छौँ? त्यो अनुग्रह होइन। त्यो त तपाईँले पैसामा अनुग्रह खोजिराख्नु भएको छ, पैसामा के अरे तपाईँको मन लगाइराख्नु भएको छ। चाहिन्छ 4टा कुरा भने मैले, यदि म ख्रिस्टमा हो, म ख्रिस्टको जीवनमा जिएको छु भने 4टा कुरा। एउटा कुरो चाहिँ पहिलो कुरा मैले भनेको थिएँ तपाईँहरूलाई, क्युरियोसिटी, जिज्ञासा, चाहिने, खोज्ने। दोस्रो कुरा चाहिँ भल्नरेबिलिटी, यो गर्नुको लागि मैले ठिक हो कि होइन, यो गर्नुको लागि बाइबलले ठिक भन्छ कि भन्दैन, म अगुवासँग सल्लाह लिउँ कि नलिउँ। कनेक्टिभिटी, मोबाइल हुन्छ नि, यो मोबाइल मलाई लाग्छ यो त यसो गर्दा सबै हातले यसो होइन, यसो गर्दा मोबाइलकै कुरा आउँदा अलिकति मलाई चाहिँ सुरुमा मोबाइल आउँदा त्यो गाउँमा एउटा मात्रै राख्थ्यो। अनि म अलिकति यो खाचाखुचुक अलिक बढ्ने गर्ने मान्छे परेँ। अनि त्यहाँ भेला भए कोही त्यो फोन समातेर फोन गर्न चाहँदा, अब फोन अर्को गाउँमा गर्नु पऱ्यो, कहाँ छ थाहा छैन। अनि फोन टक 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 एउटा उसले म लगा भने लगाएँ, भरे यसो उचालेको त बोल्नेतिर चाहिँ कान गएछ अनि सुन्नेतिर चाहिँ मुखतिर आएछ। खुब हल्लो गरेको त यताबाट पनि सुन्छ त, फेरि उल्टो गरेर अनि सुने। अहिले अब त्यस्तो छैन जमाना। त्यो देखायो भने मेरा छोराछोरीले त्यो त के हो भने जन्तु हो कि के हो भन्ने आउँछ। अब यो मोबाइल तपाईँले चार्ज गर्नु भएन भने यो जति पैसा लाउनुहोस्, 20,000 राख्नुहोस्, तर तपाईँको त्यो 1500-2000 ब्याट्री पर्छ। त्यो ब्याट्री चार्ज गर्नु भएन भने तपाईँ सिद्धियो। कि तपाईँहरूको फेरि अर्कै फरक छ भने चाहिँ भन्नुहोस् है, मैले चलाएको चाहिँ अहिलेसम्म त्यस्तै भएको छ। त्यस्तै कुरो उहाँसित कनेक्टेड भएन, उहाँसित रहेन भने कामै छैन क्या। पावलले यही कुरोलाई यहाँ बताउनु भयो, हामी कनेक्टेड रहनु पर्यो। तपाईँलाई बुझाइरहेको चाहिँ आदमको भनौँ न त्योमा बस्ने होइन, हामी ख्रिस्ट येशूलाई पाएको अनुग्रह प्रशस्त पाएकामा हामी बाँचेकाहरू त हामी यसमा पो हिँड्नु पर्यो त। तर तिमीहरू फेरि यतै कुद्छौ, उतै जान्छौ। अझ इङ्ग्लिस बाइबलमा चाहिँ 20 पदमा चाहिँ यहाँ चाहिँ कुनैले चाहिँ सो द्याट भनेर राखेको छ, तर कसैले चाहिँ देयरफोर भनेको अगाडिको सबै समेटेर यो भन्न खोजेको 20 पदमा हामीले हेऱ्यौँ भने। चौथो चाहिँ मैले अनेस्टी, इमान्दार।
चारवटा कुरा हामी हुनु पर्यो। यो कुरा हामी गऱ्यौँ भने हामी हरेक पटक प्रभुमा हामी नजिक हुन सक्छौँ, उहाँको अनुग्रह महसुस गर्न सक्छौँ। तर यति गर्दा गर्दै हुँदैमा हामी के हुन्छौँ? विफल हुन्छौँ। किन विफल हुन्छौँ? हरेक पटक संसारको कुरा भनेको भनौँ न, अदमको हावाहरू, हुरी बतासहरू चलिबस्छ, शैतानको कुराहरू चलिबस्छ। यसलाई कसरी लडाउँ, कसरी यसलाई ढालौँ भन्ने कुरामा त्यो कुराले हामीलाई जहिले पनि गाह्रो पार्छ। त्यसैले गर्दा जब म ख्रिस्टमा बाँचेको मानिस, म ख्रिस्टमा प्रशस्त पाएको मानिस, म ख्रिस्टसँग उभिने मानिस, जब म लड्छु मैले सम्झिनु पर्यो, मैले प्रार्थना गर्नु पर्यो, ख्रिस्टले मलाई त प्रेम गर्नुहुन्छ नि, ख्रिस्ट येशूको प्रेमले मलाई ढाकेको मानिस हो। म त त्यति राम्रो छुइनँ, म त गर्दा गर्दै पनि लडिहाल्छु। प्रभुले उहाँले हामीलाई नवीकरण पनि गर्नुभएको छ। उहाँको नाउँले हामीले के बनाउनु भएको छ? धर्मी ठहराउनु भएको छ। हामीलाई नवीकरण गर्नुभएको छ। मलाई लाग्छ हामीले गल्ती गऱ्यौँ भने, अघि मैले भने हामी छोप्न चाहन्छौँ, म आफै जित्न खोज्छौँ, सजिलो बाटो अपनाउँदैनौँ क्या, हामी अप्ठ्यारो बाटो अपनाउँछौँ। हामी प्रभुमा गएर, प्रभु मैले यो कुरो चाहिँ गल्ती गरेँ, मलाई तपाईँले शुद्ध पार्नुहोस्, मलाई क्षमा गर्नुहोस्। हरेक पटक हामी आउँदैनौँ। हामी के गर्छौँ? हेट म त पढेको, जानेको, कन्फ्लिक्ट म्यानेजमेन्टमा मास्टर गरेको, म आफै गर्छु नि भनेर थाल्छौँ। प्रभुमा राख्दैनौँ। ख्रिस्टले हामीलाई परिवर्तन मात्रै होइन, उहाँले अँगाल्नु पनि हुन्छ। अनुग्रहमा बाँच्नु भनेको कुरो थियो। अरू हाम्रो सोचाइ हुन्छ कोही बेला, ओह म त कति गर्दा गर्दै पनि म त परिवर्तन हुनै सक्दिनँ, मलाई पास्टरले त्यो मान्छेलाई क्षमा दिनु भनेको, कति गर्दा गर्दै पनि सकिनँ हौ, मैले भन्न त भन्ने सक्दिनँ। त्यो मान्छे देख्ने, अनुहार देख्ने बित्तिकै रिस उठिहाल्छ। येशू ख्रिस्टले हामीलाई परिवर्तन पार्नु भएको छ, उहाँले हामीलाई क्षमा दिनुभएको छ। हामी त्यो पनि गर्न सक्नुपर्छ। अनुग्रहमा बाँच्ने मानिस। हामीलाई कसैलाई पनि हामीलाई सक्छ, हामीलाई सोच हुनसक्छ, ए म त त्यस्तो भए त म त कस्तो राम्रो जीवन हुन्थ्यो, त्यसको हेर त गाडी पनि छ, घर पनि छ, पैसा पनि छ, ब्याङ्क ब्यालेन्स पनि सबैको, त्यस्तो भए त। हामीसित ख्रिस्ट हुनुहुन्छ, अरू हामीलाई चाहिँदैन। अनुग्रहमा जिउने कुरा, हरेक पटकको, हरेक दैनिक कुरामा मैले यसो गरेँ भने र मैले यसो भने भने म त ठुलो मान्छे हुन्छु, मलाई आदर गर्ने हुन्छ। बा मैले यसो गलत गरेँ भने मलाई मान्छेले हटाउने छन्, मान्छेले आदर गर्ने छैनन्। हामी अनुग्रहमा बाँच्ने, ख्रिस्टमा बाँच्ने होइन। म त ख्रिस्टको छाप लागेको मानिस। हामी सोच्नु, पावलले त्यही कुरालाई भन्न चाहनु भएको, एकजना मानिसद्वारा पाप आयो, पाप स्वभावमा हामी बसिराख्ने होइन। हामीलाई घरिघरि त्यसले सताउँछ होला, तर हामी ख्रिस्टमा नवीकरण भएका व्यक्ति, ख्रिस्टमा अनुग्रह प्रशस्त पाएका व्यक्ति, हामी घरिघरि ख्रिस्टलाई हाम्रो जीवनमा दोहोऱ्याइकन हामी हरेक पटक हामी कौशलता, क्युरियोसिटी हुनु पर्यो, अनि हामी संवेदनशील पनि हुनु पर्यो, र हामी कनेक्टिभिटी पनि हुनु पर्यो, र इमान्दार पनि बन्नु पर्यो। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्। एउटा खण्ड पढेर हाम्रो सबैको निम्ति, यो मलाई ठक्कै यसलाई मिल्न नभए पनि हाम्रो जीवन कस्तो हुनुपर्छ भन्ने कुरा, वा कसरी हामी गर्नु सकिन्छ भन्ने कुरा भजन सङ्ग्रह 1ले स्पष्ट राखेको छ। भजन सङ्ग्रह 1, तपाईँलाई जब गाह्रो हुन्छ तपाईँले यसलाई हेर्नुहोस्। साँच्चै आनन्दको सिद्ध मार्ग, धन्य त्यो मानिस हो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन, अनि गिल्ला गर्नेहरूको सङ्गत बस्दैन। हामी अनुग्रह पाएका व्यक्ति हो। दोस्रो पद, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ, र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। भन्ने ख्रिस्टलाई हेर्ने, ख्रिस्टमा मनन गर्ने, उहाँको अनुग्रहमा जिउने। त्यो
खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जस्तो पात जसको पात कहिल्यै ओइलाउँदैन, त्यसैले त्यो पनि गर्छ, त्यसले त्यो सफल हुन्छ, त्यस्तो गर्छ नि यो सफल हुन्छ। 4 दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। 5 यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैन र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैन, किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ तर दुष्टहरूको मार्ग नष्ट गर्नुहुन्छ। हामी म कहाँ छु? ख्रिस्टसँग छु कि अदमसँग छु? दोस्रो अदमसँग छु कि म पहिलो अदमसित छ? त्यो पहिलो प्लेनको पाइलटसँग चढ्नुहुन्छ कि दोस्रोमा दोस्रोमा चढिराख्नु भएको छ भने पनि हामी उहाँको अनुग्रह महसुस गर्नु पर्यो। अनुग्रहमा हामी दैनिक उपासना गर्नु पर्यो। परमेश्वरले हामी सबैलाई प्रशस्त आशिष दिउन्। म प्रार्थना गर्नेछु। प्रभु, म धन्यवाद भन्दछु, आज यो वचन तपाईँले मलाई भन्नुभएको, यो वचनले मलाई फेरि नवीकरण गर्नुभएकोमा, किनभने तपाईँको वचन सत्य छ, जीवित छ, क्रियाशील छ र यसले हरेक पटक मेरो हृदयको विचारलाई तपाईँले जान्नुहुन्छ। तपाईँको अनुग्रहले, रोमीको पुस्तक हामीले हेर्दै गर्दाखेरि भने तपाईँको प्रशस्तताको अनुग्रहले हामीलाई यो संसारमा रहन्जल ढाक्नुहोस्, किनभने हामी निश्चित छौँ तपाईँले हामीलाई धर्मी पारिसक्नु भएको छ। हामी दण्डको भागीदार छैनौँ, हामी अनन्त जीवन पाइसकेका छौँ। हामी सबैलाई, येशू पाउनेहरूलाई पनि दैनिक जीवनमा मनन गर्नको निम्ति अनुग्रहमा बाँच्न, नपाउनेहरूलाई, बाधा हुनेहरूलाई पनि म रोमी 9:10 भने जस्तै आफ्नो मुखले येशू ख्रिस्टलाई मुक्तिदाता भनिकन स्वीकार्नु भयो। पापको निम्ति मर्नुभयो, क्रुसमा मरिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। उहाँमा तपाईँले स्वीकार गर्नुभयो भने तपाईँले अनन्त जीवन पाउनुहुनेछ। उहाँको अनुग्रहमा तपाईँ बाँच्नुहुनेछ। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। आज यहाँ जतिजना हामी भेला भएका छौँ, हामी सबैलाई तपाईँको अनुग्रहमा दैनिक जीवनमा हरेक पलमा हामीलाई तपाईँको नजिक जिज्ञासा र इमान्दारी साथ हामीलाई नवीकरण गरिराख्नको निम्ति पवित्र आत्माद्वारा झकझकाउनुहोस्। सबै बिन्ती, प्रार्थना र हाम्रो जीवन, आत्मा, प्राण सब तपाईँमा राख्दै आशिष माग्छौँ, येशू प्रभुको नाममा, आमेन।